हामी सबै व्यस्त छौँ आफ्नो काममा, हामीले लगाइरहेको छौँ, खाइरहेको छौँ, हिँडिरहेको छौँ है। हामीलाई केही कुराको पनि हामीलाई फिक्री छैन, तर हामीलाई फिक्री छ। के को फिक्री छ भन्दा चाहिँ आज हाम्रो जाति चाहिँ मासिरहेको छ, अब हाम्रो जाति चाहिँ नाश भइरहेको छ, आज हाम्रो भाषाहरूको अतिक्रमण भइरहेको छ, आज हामीले हाम्रै भाषालाई पनि हामी बिचबिचमा बङ्गला भाषाहरू लाएर बोल्न पर्ने स्थितिहरू आइरहेको छ, आज हामीलाई धेरै प्रकारको अन्य र अत्याचार आइरहेको छ। अनि म गोर्खे चेली अनि सबै दिदी बहिनीहरू, हामी गोर्खे चेली चाहिँ हामी चाहिँ एउटै कुरोको हामी अपिल गर्न चाहन्छौँ हाम्रो बिपी बस्के दादा है, हामी सबैको गोर्खे दाजु, आज जुन प्रकारले हाम्रो भाषामा अतिक्रमण हुँदा उहाँले आवाज उठाएका थिए, जुन प्रकारको शब्दहरूमा मिस्टेक हुँदा उहाँले करेक्सन गरेका थिए, तर आज कतिपय हाम्रो विपक्षीकोहरूलाई मन नपरेको कारणले गर्दा आज उहाँलाई चाहिँ जेलमा हाल्ने काम भएको छ। र हामी गोर्खे चेली हामी दाजुहरूको निम्ति अपिल गर्दछौँ, र जसले पनि यो कुराहरू गरेको छ है, हामी बङ्गला सरकारलाई अपिल गर्दछौँ, तपाईँले चाहिँ हाम्रो दाजुलाई चाहिँ बिना सर्तको रिहा गरिदिनुपर्छ, बिना सर्तलाई उहाँलाई जमानतमा दिनुपर्छ, किनभने उहाँले केही गल्ती गरेको छैन, उहाँले अहिलेसम्म चाहिँ एउटा झिङ्गा पनि मारेको छ, एउटा निर्दोष व्यक्तिलाई आज भाषामाथि अत्याचार हुँदा उहाँले आवाज उठाउँदाखेरि चाहिँ जुन प्रकारले उहाँलाई चाहिँ आज झेल हान्ने काम भएको छ, हामी गोर्खे चेलीले यही कुरोलाई अपिल गर्छौँ कि उहाँलाई चाहिँ एकदम इज्जतको साथमा अनि बिना सर्तमा चाहिँ जमानत हुनुपर्छ भनेर। जय गोर्खा, जय गोर्खा।